जब मेरो होस खुल्यो तब मेरो वरिपरि चारैतिरबाट मानिसहरूको भेटले मलाई घेरिएको देखिन्थ्यो। मैले त्यो भिड देखेपछि हतपत्त निद्राबाट बिउँझे जस्तै गरेर जुडोमुडै उठेँ र त्यहीँ बसेँ। मेरो त्यो हालत देखेर सबै मानिसहरूले मेरो होस आएको देखेपछि अनेक थरी थरीका कुराहरूबाट अड्कल बानी लगाउन थाले भने कोही मानिसहरू चाहिँ मलाई अनेक थरीका गाली गर्न थाल्नुभयो। कोही मलाई सम्झाउन थाले त कोही चाहिँ किन यसो गरेको भनेर म माथि प्रश्न चिन्ह खडा गर्न थाले, जसमा कोही मानिसहरूले त्यहाँ मलाई मेरो त्यो हालत देखेपछि अनेकौँ थरी थरीका लट्टुहरू टिपिरहेका काट्दै यसो भनिरहेका थिए, ल यो पानी खा। मेरो नजिकै एक हातमा पानीको जग समातेर उभिएकी काइँले आमाले मेरो मुखतिर पानीको जगको मुख लगाउँदै भन्नुभएको थियो। मैले सकि नसके केही मात्रामा थोरै घोटका पानी खाएकी थिएँ। ल अब जे होस्, ऋतुको होस खुल्यो, हामी यसैमा खुसी हुनुपर्छ। केही हुँदैन यसलाई, अब हामीहरू आआफ्नो काम बाटो लागौँ। मेरो बायाँपट्टिको छेउमा बस्नुभएको काकाले मतिर हेर्दै भन्नुभयो, छोरीलाई बैस र छोरालाई दशा लागेपछि आफैमाथि धारिलो हतियार तिर्साउँछन्। लु हेर त यो वैशालु छोरीको वैशाको मात। छिमेकी काकीको मुखबाट मतिर तिर्साएर नमिठो शब्दले म माथि बज्रिन पुग्यो। तैट कहीँ यस्तो पनि गर्छन् कोही कसैको लागि? एक बारको जुनी पाएका छौँ, त्यो पनि व्यर्थै आफ्नै हातले जानी जानी खेर फाल्छन् कोही। तल्ला घरे काकाको माइलो छोराले हफार्दै मलाई गाली गर्नुभयो। होइन लाटी, तैँले यो के गरे कि हँ? यो काम गर्नुभन्दा पहिला एकपटक हामीहरूको बारेमा सोच्ने तमा बुद्धि पलाएन? पर घरका बुढा बाजेले मेरो नजिकै बस्दै भन्नुभयो, हेर यसको बुद्धि। जसको लागि हामी अनपढ आमा बुबाले आफू खाइ नखाइ यिनीहरूको लागि कपी कलम, झोला, दिउँसो भोक लाग्ला भनेर टिफिन अनि जति बेला जे सामान चाहियो भन्यो त्यही पुर्याइदिएका हुन्छन्। तर हेर त यी लेखपढ गरेका मान्छेको बुद्धि। पल्लो गाउँकी बाउजूको आवाज थियो यो। होइन ए छोरी, तेरो बुद्धि कहाँ गएको थियो हँ? कहाँ जानु नि? पढ्यो पाठ, सोह्र दुना आठ भनेको यही हो। जति पढाए लेखाए पनि अनेतमा हात लाग्छ सुन्ने। केही छिमेकीको कुराहरू गरेको सुनेपछि मेरो आमा बुबाले तिनीहरूलाई एकैचोटि चिप लगाउनु भयो। मेरो आमा र बुबा चाहिँ मेरै दायाँ र बायाँपट्टि बस्नुभएको थियो। खासमा मेरो आमा बुबा घरको मात्रै थिएन, तर अन्य समयको लागि मेरो सबैभन्दा नजिकैको सबैभन्दा मन मिल्ने साथी हुनुहुन्थ्यो। उहाँहरू लेखपढ नगरिएको भए तापनि ज्ञान गुणका काम कुराहरूमा कुनै पावन भन्दा कम हुनुहुन्थ्यो र हर काम कुराहरूलाई आफ्नो जीवनसँग जोडेर अगाडि बढाउनुहुन्थ्यो। उहाँहरूको मुखबाट सिर्फ हरफल यही शब्दहरू निस्कने गर्दथे, आखिर किन गरिस् तैँले छोरी भन् त? के तेरो लागि हामीहरू मरिसकेका थियौँ जस्तो तँलाई लागेको थियो र? आखिर किन छोरी किन? एकपटक सोच त, तँलाई जन्माउँदा, हुर्काउँदा, पढाउँदा, बढाउँदा त बिरामी हुँदा, तेरो जीवनमा केही बाधा अर्चनहरू आइलाग्दा, तेरो पेट भोको रहँदा, तेरो रातिको निन्दामा केही खराबी आउँदा, त स्कुलमा पढ्दै गर्दा तेरो कापी कलमहरू सिद्धिँदा, तेरो शरीरमा ज्वरो आउँदा, तेरो लालन पालन गर्दा हामी जन्म दिने आमा बुबालाई कत्तिको पीडाहरू सहनु पर्यो होला। कहिले तैँले हामीहरूको बारेमा सोचिस्? जब त्यो न त त्यो तेरो बापट्टिको, न त त्यो तेरी आमापट्टिको, न त हाम्रो कुनै नातेदार। आखिर हो त सिर्फ त्यो ती शब्दहरूको एक सङ्गालो, जहाँ हजारौँ हजार फुलहरू एकैसाथ गाँस्दा एक रमाइलो अनि मन लोभ्याउने माला बने जस्तै हो छोरी यो माया प्रेम भनेको। जसले पनि जहाँ पनि एक अर्को जो परिचित होस् या अपरिचित होस्, हर कोही कसैको मनमा बस्ने अधिकार हुन्छ, चाहे त्यो धनी होस् या त त्यो गरिब। आखिर हामीहरू सबैको प्राणीहरूको मन त एउटै हो नि, होइन र? दिन सबैको पासमा हुन्छ। कालो गोरो, अग्लो होचो, टाटेपाटे, रूपरङ्ग, आनीबानी, लोवाई खुवाई, बोली स्वभाव आदिले गर्दा मानिसको मन
एक अर्काप्रति आकर्षण हुने गर्छ जो तेरो मनचित्रसँग भएको थियो। हेर छोरी, जिन्दगी जिउन सिक्नुपर्छ। हामीले नसोचेको वस्तु प्रयोग गर्न सकिन्छ। आफूले नसोचेको ठाउँ, लुगाफाटो, वस्तु, दुनियाँ, खानपिन, गरगहना, हर देश विदेशहरू, यी साराका सारा काम तथा कुराहरू जीवनमा प्राप्ति गर्न सकिन्छ। भगवानले हामीलाई यहाँ किन पठाएका हुन् थाहा छ? किनकि यो दुनियाँमा अरूले गरेका केही काम कुराहरू मध्ये केही अझैसम्म पनि ती नयाँ नौला कुराहरू गर्न बाँकी रहेका छन्। हो, तिनीहरूले परिपूर्ति गरून् भन्नका लागि यहाँ यो दुनियाँमा हामीहरूलाई मानिस बनाएर पठाएका हुन्। तर तिमीले आफ्नो सोच नराम्रो दिशामा धकेल्ने प्रयत्नमा लाग्यौ। हेर छोरी, यहाँ मर्न कोही कसैले रहर लाग्दैन। एक दिन अरू बाँच्न पाए हुने थियो भनेर सबैको मनमा आशा यही पलाएको हुन्छ। हामीले यो साँझ बिहान मरिमेटी फाग टेक गरेर काम किन गरिरहेका हुन्छौँ? आखिर त्यही साँझ बिहानीको एक छाक टार्नका लागि त हो नि। आखिर त्यही को लागि हो भने यहाँसम्मको मेहनत किन त? किनभने हामी धेरै दिन बाँच्न चाहन्छौँ। हामी यो समाज, देश, आफ्नो पढाइ, यो विश्वको निमित्त केही असल काम तथा कुराहरू आफूबाट परित्याग गर्न चाहिरहेका हुन्छौँ। आमा बुबाले मलाई यसो भनिरहँदा त्यहाँ वरिपरि हुल बाँधेर बसिरहेका छिमेकीहरूले मेरो बारेमा अनेक थरी थरीका कुराहरू काट्न कहाँ छोड्थे र। काटिरहेका थिए। कोही अड्कलबाजी लगाएर त, कोही अन्दाजमा पनि ठोकुवाका साथ, तर कोही अरूको लहे लहेमा लागेर भने कोही चाहिँ आफ्नै शाखा सन्तानहरूको भगाइबाट मेरो बुबा आमा जस्तै अभिभावकहरूको दुखेसो पोखिरहनु भएको थियो। यसमा पनि कोही जुटाउनेमा हुनुहुन्थ्यो त कोही जुटेको काम कुरालाई पनि सिसा झै फुटाउने शब्द बाणहरू त्यागिरहनु भएको थियो। कोही अरूको राम्रो तथा नराम्रो काम कुराहरूमा हो मिलाउँदै कुराहरूको खाली लट्टो टिप्पणीकर्ता बनिराख्नु भएको थियो त कोही त्यही अरूको कुराहरूको धार समातेर आफू मुखिया हुनुभएको देख्न र सुन्न सकिन्थ्यो, जसमा केही छिमेकीहरूको ममाथि खवाल जवाफ देख्दा यसरी मेरो आँखा अगाडि हुँदै थियो। तिमी चुप लाग साइला, यहाँ पीडा भएको बेलामा झन् पीडा दिने काम पो गरिरहेका छन् हे। अहिले ऋतु बिचारी होसमा आएर पो भयो। यदि यसको होस नै नआएको भए हामीहरूको के हालत हुने थियो सोच त। तँलाई के भएको ऋतु? किन यस्तो गरिस् तैँले? तँलाई तेरो बाउआमा यति गर्लिस् भनेर आफूलाई नखाई आफ्ना हजारौँ सपनाहरूलाई त्यागेर तेरो लागि के सम्मको काम कुरा सोचेर स्कुलमा पठाएका थिए। हामीहरू भन्दा त केही अक्षर लेखपढ गरेकी मान्छे होइस्, तर तैँले नि यस्तो काम गर्ने हो त? मान्छे बिग्रन बेर लाग्दैन भन्थे हो रहेछ। ठुला ठुला आँखा मतिर तर्दै पर गाउँकी फुफूको आवाज म माथि बज्रियो। धेरै लेखपढ गरेको मान्छे बिग्रन आँटेपछि कुबुद्धि पलाउँछ भन्दा त सुनिएको थियो, तर यतिसम्मको कुबुद्धि मात्रै नभएर कुबुद्धि पलाउँछ भनेर हामीले कल्पनासम्म पनि सोचेका थिएनौँ। छी तेरो बुद्धि, आखिर तैँले किन यस्तो गरिस् भन् त कान्छी? कान्छी बजाइको यो उड्दै। यिनीहरू जे जतिसुकै क्लासको किताबी ज्ञानले जानिकार भए पनि हामी अनपढभन्दा अझै अनपढ भएर हेर्दा रहेछन्। कमसेकम अरूको लागि नभए पनि आफ्नो लागि र आफ्नो परिवारजनको लागि त केही सोच्नु पर्ने यसले। कान्छी आमाको बुहारी उस्माले होमा हो मिलाउँदै आगोमा घिउ थपे जस्तै कुराहरूमा कुरा थप्नुभयो। हेर त, तेरा लागि आज हामीहरू सबैको कत्रो काम थपक्क रोकेर यहाँ आएका छौँ। हामीहरू यतिका समयसम्म त के काम भ्याइसक्थ्यौ काका। हामीहरूले बेकारमा समय खेर फाल्नु पर्यो तेरो लागि। कान्छो बहिनी पनि के कम त्यो बेला फट्ट बिचमा अरूको कुरा काट्दै भनिहाली, कुन लगनमा तँलाई तेरो आमाले जन्म दिन पुगेछस्? हेर त यसको हालत। छिछि, त जस्तो जवानी केटीहरू यहाँ गाउँमा अरू पनि त छ होइन? ए ऋतु, तेरो उस्तो बुद्धि कहाँबाट आयो भन् त? छेउमा बसेका मास्टर काका बोल्नुभयो। हुन त केटी मान्छेले जति लेखपढ गरे पनि बुद्धि तिनीहरूको कुर्कुच्चामा नै लुकेको हुन्छ भन्ने सुनिएको थियो, तर आज आफ्नै आँखा अगाडि देख्दैछु। हो र छ जति पढाएर
लेखाएर राम्रो बाटो देखाए पनि केही प्रगति हुने जसो देखेन बाबै। पर टाढा घरे साहुजी हजुरबुबाको आवाज गुन्जियो मेरो ठिक पछाडिपट्टिबाट। होइन हो, कति उसैको बारेमा खालि नराम्रो नराम्रो कुरा लट्टु टिपेको तिमीहरूले। पहिले आफ्नो शरीरमा पनि त हेर, आफ्नो परिवारलाई पनि त निहालेर भोलिको बारेमा केही सोच विचार गरी बाँच्न सिक। केही लेखपढ गरेका तल्लो घर साइलो दाजुले भन्नुभयो। भोभो अब विचार त्यसलाई दोष दिएर पनि बितेको समय फर्केर आउने होइन क्यारे। ल हामीहरू आफ्नो आफ्नो कामतिर लागौँ अब, हरि दाजु छेउमा बोल्नुभयो। त यस्तो कुबुद्धि कसरी पलाइ हँ? तिरो त्यो कुहिएको दिमागमा किन यस्तो गरिस्? के भयो त्यस्तो तँलाई? भन् हामीलाई। कोही कसैले केही भनेको थियो र तँलाई? होइन होइन, कोही कसैले पनि यसलाई केही भनेको गरेको छैन। मैले हामीहरूले सुनेअनुसार यसको र चित्रको एक आपसमा माया प्रेम थियो, तर चित्रले एक हप्ता पहिले पल्लो गाउँकी सीतासँग बिहे गरेर भित्राएको कुरा सुनेर यसले यस्तो गरेको हुनुपर्छ, सायद हाम्रो विचारमा। हे, कोही कसैको लागि पनि यस्तो गर्ने हो त? यहाँ खुट्टा भए जुत्ता कति कति। सिर्फ आफ्नो खुट्टा निको हुनुपर्छ, जुत्ताको केही चिन्ता मान्नै पर्दैन। हुन त हो, तर काइँला दाजु, ऋतुको र चित्रको लभ परेको धेरै वर्ष भइसकेको थियो रे हामीले सुनेअनुसार। यसले मात्रै गर्यो लभ, यहाँ अरू कसैले लभ गरेका छैनन्? मेरो कान्छो दाजु रमेशले मतिर हेर्दै ठुला ठुला आँखा लगाउँदै अनुहार रातो पिरो पार्दै भन्यो। त्यस्तो होइनन्, तर बिचारी हो, जिन्दगीमा पहिलो र त्यही अन्त्य ठानेर गइरहेको गहिरो अविस्मरणीय माया र चारैतर्फ दुबो जसरी फैलिएको माया आकाश पातालको अन्तराल हुन्छ। बुझ्ने कोसिस गर। खुब होला, हामीले पनि त लभ गरेरै बिहे गरेका त हो नि। यही ऋतुलाई मात्रै कस्तो लभ गर्नु परेको होला? यसरी आफू मरेर उसको बारेमा सोच्ने लभ त्यो। त्यो बेला राजा 1 मिनेट बाँच्नका लागि काग मारेर खायो भन्थे, तर यहाँ निःशुल्क रूपमा पाएको आयोगलाई पनि जबरजस्ती आफ्नै हातले अगाडि सारिदिन्छ बा। यो कस्तो जमाना आयो? होइन ए ऋतु, तँलाई अपुग के थियो भन् त? तेरो लागि केसम्म गरेका छैनन् तेरो आमा बुबाले? यी सबै गाउँलेहरूको कुरा एकपछि अर्को गर्दै मतिर नजर तिर्साएर मलाई पागलै बनाउन लागिरहेको बेलामा यता मेरो मनमा अनेकौँ थरी थरीका कुराहरूले मन खलबलिएको थियो। हर बखत हर पल एकपछि अर्को मानिसहरू मेरै बारेमा अनेक थरी थरीका कुराहरू माथि कुराहरू थप्दै साना साना कुराहरूलाई ठुल्ठुला र सिधा सिधा कुरालाई टेढा मेढा पारेर मेरै बारेमा कुराहरूको माध्यमबाट लट्टु टिपिरहेका थिए। तिनीहरू सबैका कुरा सुनेपछि मेरो मन झन् त्रसित बनेको थियो। मेरो मनमा हजारौँमा लाखौँ लाख कुराहरूले खलबली मचिएको थियो। म आफैलाई मनमनै गाली गरिरहेकी थिएँ। म कस्ती अभागी रहेछु। आज मेरो कारणले गर्दा मेरो आमा बुबाको नाक काटिएको छ। म बाँच्नुभन्दा मर्न नै बेस। म बाँच्नु छैन अब। यस्तोसम्मको अपमानित मेरो कारणले मेरा घर परिवारको लागि हुनु भएको सानो तिनो कुरा होइन। म बाँचेर पनि मरेतुल्य हुनु हो। सी मेरो जिन्दगी, भगवान मलाई यो धरतीबाट कसरी हुन्छ बिदा गरिदेऊ। म मर्न चाहन्छु। अब योभन्दा धेरै पीडाहरू ममा सहन सक्ने क्षमता छैन भगवान। मेरो दुवै हातहरू मनमा नै जोडेर ती मानिसहरूको सामु कोही कसैले पनि नदेखिने गरी भगवानलाई प्रार्थना गरेँ। तर मेरो कुरा भगवानले सुन्नुभयो या त सुन्नु भएन, त्यो भने भगवानलाई मात्रै थाहा हुनुपर्छ।